नमस्कार। जेठ 20 गतेदेखि असार 1 गतेसम्म भएका महत्त्वपूर्ण समसामयिक घटनाहरू यस भिडियोमा समेटेको छु। त्यस्तै यस भिडियोमा समेटिएका समसामयिक घटनाहरूको सम्पूर्ण पक्षहरू समेत मैले समेट्ने प्रयास गरेको छु ताकि यस भिडियोबाट फर्स्ट पेपरको साथसाथै रिटर्न पेपरको तयारीमा रहनुभएको साथीहरूलाई समेत सहयोग पुगोस् भन्ने हेतुले आउनुहोस् सुरु गरौँ भिडियो। हरिकृष्ण नेपालको नयाँ प्रधान न्यायाधीशमा नियुक्ति हुनुभएको छ। उहाँ हिजो असार 1 गते प्रधान न्यायाधीशमा नियुक्ति हुनुभएको हो। असार 1 गते उहाँलाई संसदीय समितिले अनुमोदन गरे पश्चात राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिनुभई पदभार ग्रहण गर्नुभएको हो। त्यस्तै उहाँ 30औं प्रधान न्यायाधीश हो। त्यस्तै उहाँलाई गएको वैशाख 25 गते संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो र नेपालमा प्रधान न्यायाधीशलाई संवैधानिक परिषदले सिफारिस गर्ने कानुनी व्यवस्था छ र त्यस पश्चात संसदीय समितिले उहाँलाई अनुमोदन गर्नुपर्ने प्रक्रिया रहेको छ। र त्यसै गरी 19 साउन 2080 मा उहाँ अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। 19 साउनमा झन्डै 1.5 महिना पश्चात उहाँको कार्यकाल छोटो हुनेछ। कायम मुकायम प्रधान न्यायाधीशको रूपमा उहाँले करिब 8 महिना जिम्मेवारी सम्हालिसक्नु भएको छ। तत्कालीन प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरामाथि महाभियोग लागेपछि विगत 8 महिनादेखि उहाँ कामु प्रधान न्यायाधीश भएर जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। यस्तै नेपालको प्रथम प्रधान न्यायाधीशको रूपमा हरिप्रसाद प्रधान रहनु भएको छ र नेपालको पहिलो महिला प्रधान न्यायाधीश हुन् 26औं प्रधान न्यायाधीश सुशीला कार्की र पछिल्लो प्रधान न्यायाधीशहरू कुन हुन् त्यसमा सोलेन्द्र शमशेर जबरा 29औं हुन्, ओम प्रकाश मिश्र 28औं, गोपाल प्रसाद पराजुली 27औं र सुशीला कार्की 26औं प्रधान न्यायाधीश हुन्। पछिल्लो प्रधान न्यायाधीशहरू कुन हुन् भने क्रम मिलाउनु भनेर समेत एक्जाममा सोधिएका छन् यसभन्दा अगाडि। त्यसैले यो क्रमलाई समेत स्मरण गर्नुहोला। त्यस्तै मैले यहाँ प्रधान न्यायाधीश नियुक्ति सम्बन्धी संविधानमा भएको केही व्यवस्था समेत यहाँ राखेको छु। संविधानमा प्रधान न्यायाधीशको अतिरिक्त 20 जना अन्य सर्वोच्च अदालतमा न्यायाधीश रहने व्यवस्था छ। त्यस्तै प्रधान न्यायाधीशलाई संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीश नियुक्त गरिन्छन् र प्रधान न्यायाधीश हुनको लागि कम्तीमा पनि सर्वोच्च अदालतको न्यायाधीश पदमा 3 वर्ष काम गरेको व्यक्ति हुनुपर्छ। त्यस्तै प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुने गर्छ तर 65 वर्ष अनिवार्य अवकाशको समय रहेको छ। त्यस्तै संवैधानिक परिषद सम्बन्धी जुन व्यवस्था छ त्यो धारा 284 मा रहेको छ। यो धारा पनि सोधिएको छ यो भन्दा अगाडि पटक र यस संवैधानिक परिषदले प्रधान न्यायाधीश संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्ने गर्दछ र यस संवैधानिक परिषदमा अध्यक्ष प्रधानमन्त्री रहन्छन् अनि प्रधान न्यायाधीश सदस्य, प्रतिनिधि सभाको सभामुख सदस्य, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र प्रतिनिधि सभाको उपसभामुख सदस्य भएर रहन्छन्। तर प्रधान न्यायाधीशको पद रिक्त भएको अवस्थामा प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्दा संवैधानिक परिषदमा नेपाल सरकारको कानुन तथा न्याय मन्त्री सदस्यको रूपमा रहन्छन्। जस्तो यहाँ प्रधान न्यायाधीश नै चयन गर्नुपर्ने भए यहाँ सदस्यमा प्रधान न्यायाधीश हुँदैन र उहाँको ठाउँमा कानुन मन्त्री रहने व्यवस्था रहेको छ। पछिल्लो 5 प्रधान न्यायाधीश मध्ये सुशीला कार्की र सोलेन्द्र शमशेर जबरालाई महाअभियोग लागिसकेको छ। महाअभियोग राजनैतिक हतियारको रूपमा समेत प्रयोग गरिन्छ। त्यही भएर संविधानमा यस सम्बन्धी के व्यवस्था छ त्यो जान्नु आवश्यक छ। प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले प्रधान न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारी विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्छन्। 1/4 संख्या हुने बित्तिकै यी पदधारी व्यक्तिहरूलाई महाअभियोग लगाउन सकिन्छ र महाअभियोग लगाउने बित्तिकै त्यस पदमा रहेका व्यक्ति स्वतः निलम्बन हुने व्यवस्था रहेको छ। महाअभियोग प्रस्ताव पारित गर्नको लागि कम्तीमा पनि 2/3 बहुमत आवश्यक भए पनि महाअभियोग लगाउने बित्तिकै प्रधान न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुखहरू निष्क्रिय निलम्बित अवस्थामा रहन्छन्। यसलाई एक राजनैतिक हतियारको रूपमा प्रयोग गरिँदै आएको छ जुन हामीले सुशीला कार्की, सोलेन्द्र शमशेर जबराको केसमा हामीले देख्न पाएका थियौं। त्यस्तै अर्को एक्जाममा एउटा इम्पोर्टेन्ट कुरा यहाँबाट सोधिन सक्ने राष्ट्रपतिको केसमा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएपछि मात्रै महाअभियोग प्रस्ताव पारित हुन्छ। तर राष्ट्रपति बाहेकको
अन्य संवैधानिक निकाय, प्रधान न्यायाधीश, न्याय परिषद सदस्यको विरुद्ध लागेको महाभियोग प्रस्ताव पारित गर्नको लागि प्रतिनिधि सभामा 2/3 बहुमत पुर्याए मात्रै पुग्छ र महाभियोग राष्ट्रपति र अन्य पदहरूको लागि यो भिन्नता रहेको छ। यसलाई पनि ध्यानमा राखिराख्नु होला। त्यस्तै नयाँ मुख्य सचिव नियुक्त हुनुभएको छ डाक्टर वैकुण्ठ रियाल। जेठ 32 को मन्त्री परिषदको निर्णय अनुसार उहाँलाई मुख्य सचिवमा नियुक्त गरिएको हो र उहाँ नेपाल सरकारको 26औं मुख्य सचिवको रूपमा काम गर्नुहुनेछ। त्यस्तै उहाँ 2049 सालमा शाखा अधिकृतका रूपमा रामेछापको हुलाक कार्यालयबाट निजामती सेवामा प्रवेश गर्नुभएको थियो र मुख्य सचिवको मुख्य कामहरू के हुन्छ भन्दा पहिलो काम हुन्छ मन्त्री परिषदमा आउनुपर्ने प्रस्ताव कार्य सम्पादन नियमावली अनुसार मन्त्री परिषदमा आउनुपर्ने हो वा होइन भनेर निर्णय गर्ने। दोस्रो, मन्त्री परिषदले गरेका निर्णयहरू कार्यान्वयन गर्ने र तेस्रो, मन्त्री परिषदले गरेका निर्णय प्रमाणीकरण गर्ने दायित्व मुख्य सचिवको रहेको हुन्छ। त्यस्तै नेपाल सरकारका प्रमुख प्रथम मुख्य सचिव हुन् चन्द्रबहादुर थापा। उहाँ विक्रम सम्वत 2012 सालदेखि 2016 सालसम्म प्रथम मुख्य सचिव भई काम गर्नुभएको थियो। त्यस्तै पछिल्लो 5 वटा मुख्य सचिवहरू हेरौँ हामी। उहाँ 26औं मुख्य सचिव हो भनेपछि 25औं मुख्य सचिव हुनुहुन्छ शंकरदास बैरागी। त्यस्तै 24औं मुख्य सचिव लोकदर्शन रेग्मी। 23औंमा हुनुहुन्छ राजेन्द्र किशोर छेत्री। 22औंमा सोमलाल सुवेदी। त्यस्तै 21औंमा लीलामणि पौडेल रहनु भएको छ। मुख्य सचिवको क्रम मिलाउनुहोस् भनेर यसभन्दा अगाडि थुप्रै पटक विभिन्न पदहरूका एक्जाममा सोधिएको छ। शंकरदास बैरागी नेपालको 25औं मुख्य सचिव राष्ट्रिय सुरक्षा परिषद सल्लाहकारमा नियुक्ति हुनुभएको छ। उहाँले जेठ 32 गते राजीनामा दिनुभएको थियो मुख्य सचिवबाट र जेठ 32 गते नै सुरक्षा परिषद सल्लाहकारमा नियुक्त हुनुभएको थियो र उहाँले त्यही दिन शपथ समेत लिइसक्नु भएको छ। र यहाँ सरकारले यसरी राष्ट्रिय सुरक्षा परिषदको राष्ट्रिय सुरक्षा सल्लाहकार नियुक्त गरेको यो पहिलो पटक हो। यसभन्दा अगाडि राष्ट्रिय सुरक्षा सल्लाहकार भनेर नियुक्त चाहिँ गरिएको थियो तर राष्ट्रिय सुरक्षा परिषदको सुरक्षा सल्लाहकार भनेर चाहिँ नियुक्त गरिएको यो पहिलो पटक हो। र यहाँ सरकारले राष्ट्रिय सुरक्षा परिषदको राष्ट्रिय सुरक्षा सल्लाहकारको शर्त सेवा र सुविधा सम्बन्धी कार्यविधि 2080 तत्कालै ल्याएर उहाँलाई नियुक्त गरिएको थियो। त्यस्तै मन्त्री परिषदबाट पारित गरिएको कार्यविधि अनुसार नै उहाँको कार्यकाल 5 वर्ष रहने र उहाँले मन्त्री सरहको सेवा सुविधा प्राप्त गर्ने कार्यविधिमा उल्लेख गरिएको छ। भाग 28 अन्तर्गत धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गरिएको छ जसमा नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्नका लागि नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्न देहायबमोजिमका अध्यक्ष सदस्य रहने गरी एक राष्ट्रिय सुरक्षा परिषद रहने कुरा व्यवस्था गरिएको छ जसको अध्यक्ष प्रधानमन्त्री हुन्छन् भने नेपाल सरकारको रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव उक्त समितिको सदस्य रहने व्यवस्था रहेको छ। त्यस्तै रक्षा सचिवले सदस्य सचिव भई काम गर्ने व्यवस्था छ। त्यस्तै शंकरदास बैरागी राष्ट्रिय सुरक्षा परिषदको नै सल्लाहकार नियुक्त हुनुभएको हो। खासमा नेपालमा पहिलो पटक मंकीपक्स संक्रमण पुष्टि भएको छ जुन हो असार 1 गते स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले यसलाई पुष्टि गरेको हो। मंकीपक्स कसरी सर्छ भन्दा मुसा, बाँदर जस्ता जनावर र संक्रमित एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस फैलिने गर्दछ। त्यस्तै यस सम्बन्धमा खोप विफर विरुद्धको खोप प्रभावकारी रहेको छ जुन 85% इफेक्टिभ रहेको छ र मंकीपक्स भाइरस पनि विफर भाइरसकै वर्गमा पर्ने हुनाले विफर विरुद्धको खोप प्रभावकारी रहँदै आएको छ। यस मंकीपक्सको प्रारम्भिक लक्षण हुन् ज्वरो आउनु, टाउको दुख्नु, जिउ सुन्निनु, ढाड दुख्नु, मांसपेशी दुख्नु, छटपटी हुनु लगायतका। र यसको अर्को भनेको ज्वरो आएसँगै शरीरका विभिन्न भागहरू हत्केलामा, पैतालामा यस्तो किसिमको डाबरहरू देखिनु र प्रायजसो मंकीपक्स उपचार बिना नै निको भएको केसहरू समेत रहेका छन्। त्यस्तै मंकीपक्स सर्वप्रथम डेनमार्कमा 1958 मा बाँदरमा फेला परेको थियो तर मान्छेमा सर्वप्रथम प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा सन् 1970 मा फेला परेको हो। असार 1 गते सम्पूर्ण प्रदेशले आफ्नो बजेट सार्वजनिक गरेका छन्। सोही अनुरूप सम्पूर्ण प्रदेशको बजेट जोड्दा 2 खर्ब 77 अर्बको बजेट आएको छ 7 वटै प्रदेशबाट।
र यहाँ हामी कुन प्रदेशले कति बजेट विनियोजन गर्यो यहाँ हेर्न सक्छौं र सबैभन्दा बढी बजेट ल्याउने प्रदेश रहेको छ बागमती प्रदेश 62 अर्ब 70 करोड र सबैभन्दा कम बजेट ल्याउने प्रदेश रहेको छ सुदूरपश्चिम प्रदेश जसले 29 अर्ब 26 करोड 59 लाखको बजेट ल्याएको छ। त्यस्तै मैले यो गोरखापत्रबाट लिएको डाटा हो, यहाँनिर यो 29 हुनुपर्ने हो, यहाँ मिस्टेक भएको छ, त्यो बाहेक अरू तपाईले आवश्यकता अनुसार आफूले दिइरहेको प्रदेशगत इक्जाममा उक्त प्रदेशको बजेट कति छ, स्रोतहरू के छ र खर्च कहाँ कहाँ हुँदैछ त्यो अवश्य हेर्नुहोला। त्यस्तै इन्फोसिस पिनाकल इनोभेसन अवार्ड 2023 दुईटा नेपाली ब्याङ्कहरूले प्राप्त गरेका छन्। यो एक बहुराष्ट्रिय सूचना प्रविधि कम्पनी इन्फोसिस पिनाकल भारत र बङ्गलादेशले प्रदान गर्ने अवार्ड हो र यसमा नेपालका दुईटा ब्याङ्कहरू ग्लोबल आइएमई ब्याङ्क र माछापुच्छ्रे ब्याङ्कले अलग अलग विधामा इन्फोसिस पिनाकल इनोभेटिभ अवार्ड प्राप्त गरेका छन्, जसमध्ये माछापुच्छ्रे ब्याङ्कले म्याक्सिमाइजिङ कस्टमर इन्गेजमेन्ट भन्ने अवार्ड प्राप्त गरेको छ। त्यस्तै ग्लोबल आइएमई ब्याङ्कले भने ट्रान्सफर्मिङ एक्सिलेन्स भन्ने अवार्ड प्राप्त गरेको छ। कुन विधामा अवार्ड प्राप्त गरेको छ त्यो पनि स्मरण गर्नुहोला। 63औं साक्षर जिल्ला घोषणा गरिएको छ, जुन हो डोटी जिल्ला, जसलाई 2080 साल जेठ 32 गते घोषणा गरिएको हो 63औं साक्षर जिल्लाको रूपमा। त्यस्तै पहिलो साक्षर जिल्ला हो सिन्धुपाल्चोक, जुन 2071 साल असार 2 गते साक्षर जिल्ला घोषित गरिएको थियो र अहिलेसम्म 3वटा प्रदेशहरू साक्षर घोषित भइसकेका छन्। कोशी, बागमती र गण्डकी साक्षर घोषित भइसकेका छन्। सुदूरपश्चिम प्रदेशको 9वटै जिल्लाहरू साक्षर घोषित भइसकेका छन्, तर प्रदेशगत रूपमा सुदूरपश्चिम अझै साक्षर घोषित हुन बाँकी छ। त्यस्तै 95% भन्दा बढी जनसङ्ख्या साक्षर भएमा साक्षर जिल्ला घोषणा गर्न सकिने व्यवस्था गरिएको छ। यस्तै कोशी प्रदेश 2079 भदौ 23 गते साक्षर प्रदेश घोषणा भएको हो। बागमती प्रदेश 2078 असोज 11 गते साक्षर प्रदेश घोषणा भएको हो। त्यस्तै गण्डकी प्रदेश 2078 असोज 24 गते साक्षर प्रदेश घोषणा भएको हो। त्यस्तै अब सुदूरपश्चिम प्रदेश घोषणा हुने क्रममा रहेको छ। अझै कर्णाली प्रदेश, गण्डकी प्रदेश र मध्य प्रदेश साक्षर भइसकेका छैनन्। नेपालमा साक्षरताको स्थिति हेर्दा पुरुष साक्षरता 83.6% रहेको छ, महिला साक्षरता 69.4% रहेको छ, समग्र साक्षरता प्रतिशत 76.2% रहेको छ र यसलाई हामीले प्रदेशगत रूपमा समेत हेर्न सक्छौं। सबैभन्दा बढी साक्षरता भएको प्रदेश हो बागमती प्रदेश, जसमा 82.1% साक्षरता रहेको छ। त्यस्तै सबैभन्दा कम साक्षरता भएको प्रदेश हो मध्य प्रदेश, जसमा 63.5% मात्रै साक्षर रहेका छन्। नेपालमा थप 5वटा हिमाल आरोहणका लागि खुल्ला गरिएका छन्। अहिले यो हिमाल आरोहणको सिजन समाप्त भएको छ। मन्त्री परिषदको निर्णय 2079 चैत्र 28 र राजपत्रमा प्रकाशित सूचना 2080 जेठ 29 गते मन्त्री परिषदको निर्णय भए पनि राजपत्रमा प्रकाशन भएसँगै यो कार्यान्वयनमा आउने हुन्छ। आरोहण खुल्ला गरिएका 5वटै हिमालहरू जुगल हिमश्रृङ्खला अन्तर्गत रहेका छन् र यससँगै आरोहणका लागि खुल्ला चुचुरोहरूको संख्या 419 पुगेको छ र यी 5वटा हिमालको नाम यहाँ क्रमैसँग दिइएको छ। जुगल 1, जुगल 2 भन्दै जुगल 5 सम्म रहेका छन् यी हिमालको नाम। यस्तै नेपालमा 6000 मिटर भन्दा अग्ला 1311 वटा चुचुराहरू रहेका छन्। राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा नेपाल सदस्यका रूपमा विजयी भएको छ। नेपाल यससँगै 2024 देखि 26 सम्म 3 वर्षको लागि आर्थिक सामाजिक परिषदको सदस्य रहनेछ र यस निर्वाचनमा नेपालले 145 मत प्राप्त गरेको थियो, जुन एसिया पेसिफिक क्षेत्रमा नै सबैभन्दा बढी मत हो र राष्ट्रसङ्घको बडापत्र 2019-45 अनुसार 6 मुख्य परिषदहरू मध्ये आर्थिक तथा सामाजिक परिषद एक मुख्य परिषद हो। आर्थिक तथा सामाजिक परिषदमा कुल 54 सदस्य रहने व्यवस्था रहेको छ, जसलाई महासभाले 3 वर्षका लागि निर्वाचित गर्ने व्यवस्था रहेको छ। आर्थिक तथा सामाजिक परिषदमा 5वटा क्षेत्रीय आयोगहरू रहेका छन् र यी 5वटा क्षेत्रीय आयोग मध्ये अफ्रिका स्टेट्सहरूबाट 14 देश, एसिया पेसिफिक स्टेट्सबाट 11, इस्टर्न युरोपियन स्टेट्सबाट 6, ल्याटिन अमेरिकन र क्यारिबियन स्टेट्सबाट 10, वेस्टर्न युरोपियन र अदर स्टेट्सबाट 13वटा देश गरी टोटल 54 सदस्यहरू आर्थिक तथा सामाजिक परिषदमा रहने व्यवस्था छ।
छैटौं केबल कारको उद्घाटन भएको छ जेठ 25 गते र केबल कारको नाम रहेको छ लुम्बिनी केबल कार। बुटवलको गोलपार्कदेखि पाल्पाको बसन्तपुरसम्म 24 गोन्डाला सहित करिब 3 किलोमिटर दूरीमा रहेको छ यो केबल कार। र यससँगै वैशाख 1 गतेदेखि मौलाकाली केबल कार समेत सञ्चालनमा आएको थियो। मौलाकाली केबल कार औपचारिक रूपमा वैशाख 18 गतेदेखि सञ्चालनमा आएको हो र अहिलेसम्म नेपालमा टोटल 6वटा केबल कारहरू सञ्चालनमा आइसकेका छन्। पहिलो केबल कार हो नेपालको मनकामना केबल कार कुरिनटार चितवन, त्यसपछि चन्द्रागिरी केबल कार काठमाडौँ, कालिन्चोक केबल कार कुरी, दोलखा, अन्नपूर्ण केबल कार पामे अहिलेसम्म सञ्चालनमा आइसकेका केबल कार हो। यसमा यो लेटेस्ट डेटहरू सञ्चालनमा आएको डेट सोध्न सक्छ र सञ्चालनमा आएको मितिका आधारमा सुरुदेखि अहिलेसम्मको केबल कारहरूको क्रम मिलाउन भनेर पनि यहाँ सोधिन सक्छ। देशकै प्रसिद्ध पर्यटकीय क्षेत्र खप्तडमा पहिलोपल्ट अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन आयोजना भएको छ जसलाई प्रधानमन्त्री प्रचण्डले उद्घाटन गर्नुभएको थियो जेठ 23 गते र उक्त सम्मेलन जेठ 23 गतेदेखि जेठ 25 गतेसम्म चलेको थियो र यसको मूल उद्देश्य थियो खप्तडलाई आध्यात्मिक ध्यान केन्द्रका रूपमा विकास गर्ने र यो खप्तड राष्ट्रिय निकुञ्जभित्रकै क्षेत्र हो र यसलाई भूस्वर्गको रूपमा समेत चित्रण गरिन्छ। खप्तड राष्ट्रिय निकुञ्ज बझाङ, बाजुरा, अछाम र डोटी गरी 4 जिल्लामा फैलिएको छ र यसले 125 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ भने विक्रम सम्वत 2042 सालमा खप्तड राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। नोभाक जोकोभिचलाई कीर्तिमानी 23औं ग्रान्ड स्लाम प्राप्त भएको छ अर्थात् उहाँले जित्नु भएको छ। सर्बियन टेनिस स्टार नोभाक जोकोभिचले फ्रेन्च ओपन टेनिसको उपाधि जितेसँगै उहाँले 23औं ग्रान्ड स्लाम जित्नु भएको हो। राफेल नाडालको नाममा रहेको 22 ग्रान्ड स्लामको कीर्तिमान उहाँले तोड्नु भएको छ। ग्रान्ड स्लाम भित्र के पर्छ त्यो अझै यहाँ स्पष्ट हुनु जरुरी छ। ग्रान्ड स्लाम टेनिसको सबैभन्दा ठुलो खेल हो र मलाई लाग्छ लोकसेवाले बिस्तारै आफ्नो क्वेशन सोध्ने दायरा फराकिलो गर्दैछ। त्यही अनुसार यो पनि खेल क्षेत्रको एक महत्त्वपूर्ण खेलको श्रृङ्खला हो ग्रान्ड स्लाम जसमा 4वटा खेलहरू पर्छन् जसमा अस्ट्रेलियन ओपन, फ्रेन्च ओपन, विम्बल्डन र युएस ओपन गरी 4वटा खेलहरू पर्छन् जसलाई समग्र रूपमा ग्रान्ड स्लाम भनेर चिनिन्छ। यो 4वटै खेलहरूमा अलग अलग पिचको प्रयोग गरिन्छ त्यही अनुसार यहाँ नाम परिवर्तन गरिएको हो। अस्ट्रेलियन र युएस ओपनमा हार्ड कोर्टको प्रयोग गरिन्छ, फ्रेन्च ओपनमा क्ले कोर्ट प्रयोग गरिन्छ, रातो माटो रहेको हुन्छ त्यहाँ। त्यस्तै विम्बल्डनमा ग्रास कोर्टमा गेम खेलाइन्छ। विश्व टेस्ट च्याम्पियनसिपको उपाधि अस्ट्रेलियाले जितेको छ। भारतलाई 209 रनले हराउँदै अस्ट्रेलियाले टेस्ट च्याम्पियनसिपको उपाधि जितेको हो र यो टेस्ट च्याम्पियनसिपको दोस्रो संस्करण हो। पहिलो संस्करणमा पनि भारत हारेको थियो न्युजिल्यान्डसँग र यसमा 9 देश सहभागी रहेका थिए टेस्ट च्याम्पियनसिपमा। त्यस्तै सबैभन्दा धेरै रन बनाउने हुन् जो रुट जसले 1915 रन बनाएका छन् र सबैभन्दा धेरै विकेट दिने हुन् नाथन लियोन, उनले 88 विकेट लिएका छन्। जो रुट इङ्ल्यान्डका हुन् भने नाथन अस्ट्रेलियाका हुन्। टेस्ट च्याम्पियनसिपमा 2021 देखि 2023 सम्म 9वटा टेस्ट राष्ट्रहरू बीच थुप्रै गेमहरू भएका थिए त्यसैले यहाँ यति धेरै यो रन र विकेट लिएको हो। फिफा U20 पुरुष विश्वकपको विजेता रहेको छ इटाली रहेको छ उरुग्वेले इटालीलाई 1 विरुद्ध 0 गोलले हराउँदै U20 पुरुष विश्वकप फुटबलको उपाधि हात पारेको हो। प्रतियोगिताको यो 23औं संस्करण हो र प्रतियोगिताको 23औं संस्करणसम्ममा विभिन्न 12 राष्ट्रहरूले उपाधि जितिसकेका छन् र सबैभन्दा बढी उपाधि जित्ने भनेको अर्जेन्टिना हो जसले अहिलेसम्म 6 पटक U20 पुरुष विश्वकप उपाधि जितिसकेको छ र यो गेम अहिले अर्जेन्टिनामा नै आयोजना भएको थियो। हेङ्किज 2022 मिजरी इन्डेक्स हामी अनुसार नेपाल दुखी देशहरूको सूचीमा 63औं स्थानमा रहेको छ र नेपालले प्राप्त गरेको अङ्क हो 37.18 अङ्क। त्यस्तै सबैभन्दा दुखी देशको पहिलो स्थानमा रहेको छ जिम्बाब्वे, दोस्रोमा भेनेजुएला, तेस्रोमा सिरिया, फोर्थमा लेबनान र फिफ्थमा सुडान रहेका छन् र सबैभन्दा दुखी देश जिम्बाब्वेको दुःखको कारण भनेको मुद्रास्फीति रहेको छ इन्फ्लेसन। त्यस्तै नेपाल 63औं स्थानमा रहेको छ। नेपालीलाई दुःख गराउने मुख्य कारण भनेको
बेरोजगारी रहेको कुरा यस प्रतिवेदनले उल्लेख गरेको छ। त्यस्तै सबैभन्दा खुसी देशको अग्रस्थानमा रहेको छ स्विजरल्यान्ड, त्यसपछि कुवेत, आयरल्यान्ड, जापान, मलेसिया, ताइवान रहेका छन् र यस लिस्टमा 157 देश सहभागी गराइएका थिए। यस वर्षको आदर्श पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार किशोर नेपाललाई प्रदान गरिएको छ नेपाल पत्रकार महासङ्घले। त्यस्तै हृदयचन्द्र सिंह स्मृति पुरस्कार प्रगतिवादी साहित्यकार मोहन विक्रम सिंहलाई प्रदान गरिएको छ। विश्व बैंकद्वारा सन् 2023 जुन 6मा प्रकाशित ग्लोबल इकोनोमिक प्रोस्पेक्ट अनुसार सन् 2023 मा नेपालको आर्थिक वृद्धि दर 4.1% हुने अनुमान गरिएको छ। त्यस्तै पहिलोपल्ट गोल्डन भोइस प्रेमध्वज प्रधान स्मृति राष्ट्रिय साङ्गीतिक सम्मान गीतकार किरण खरेललाई प्रदान गरिएको छ। 2080 साल जेठ 27 मा सम्पन्न शहीद स्मारक ए डिभिजन लिग च्याम्पियनसिपको उपाधि जित्ने क्लब रहेको छ चर्च बोइज युनाइटेड क्लब र उपविजेता रहेको छ मच्छेन्द्रनाथ फुटबल क्लब। चर्च बोइज युनाइटेडले ए डिभिजन लिगमा खेलेको पहिलो पटक नै उपाधि जित्न सफल भएको हो र यसरी उपाधि जित्ने मनाङ मर्स्याङदीपछि चर्च बोइज युनाइटेड दोस्रो क्लब हो। हवस् त, यस्तै लोकसेवा सामग्रीको लागि लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला।